यो हो भेरीगङ्गा नगरपालिका वडा नम्बर 4 दमारगाउँ सुर्खेतको वडा कार्यालय। वडा अध्यक्ष गङ्गा बहादुर खत्री नेतृत्वकोमा रहेको यस वडाले आर्थिक वर्ष 2080-81 वडाका सुगुमदेखि दुर्गम भेगमा रहेका टोल बस्तीहरूमा नयाँ सडक विस्तार र पुराना सडकहरूमा ग्राभेल, नाला, पुल, कलबर्ट निर्माण, विस्तार र सुधारमा जोड दिएको छ। अहिले वडामा 12 महिना सबै टोल र बस्तीमा मोटरसाइकल, अटो रिक्सादेखि एम्बुलेन्ससम्म आवत जावत गर्ने सडक सुविधा पुगेको छ भने वडा कृषि अन्तर्गत तरकारी र पशुपालन पकेट क्षेत्रका रूपमा विकास गर्ने काम भइरहेको छ। आर्थिक वर्ष 2080-81 ओडाको 56,27,000 बजेट मार्फत सूर्यज्योति मावि हर्रे फर्निचर तथा मर्मत 1,00,000, नेरा आवि अमिला चौर फर्निचर तथा मर्मत 1,00,000, हात्तीसुडे शिव मन्दिर मर्मत 2,00,000, दिपेन्द्र प्रावि पाउनी चौर खानेपानी र शौचालय निर्माण 5,00,000, बायो स्टार्ट फिल्टर अनुदान कार्यक्रम 1,00,000, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 1,00,000, महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य बिमा खाजा र परिचय पत्र वितरण 50,000, हजार दिने आमालाई पोषण कोसेली भेटघाट कार्यक्रम 1,00,000 खर्च भएको छ। यस्तै वडाभित्रका सडक सफाई 5,00,000, खेलकुद कार्यक्रम 50,000, मुरली खोला दमार गाउँ सिंचाई कुलो बाँध मर्मत 1,50,000, टुनी खोला नाली निर्माण र अमिला चौर विद्यालयदेखि डम्मर ओलीको घरसम्म सडक ग्राभेल 2,00,000, हर्रे मसिना सडक मर्मत 2,00,000, वडा कार्यालयदेखि दोबाटो पुलसम्म सडक मर्मत 1,50,000, महावीरे खत्रीको घरदेखि सुके देवकोटाको घरसम्म सडक निर्माण 1,00,000, यामु परालको घरदेखि कालिका खोलासम्म सडक कलबर्ट 2,50,000, सानो हरे खोरिया ठुलो हरे सडक निर्माण 10,00,000, सिस्नेखुटी सडक निर्माण 1,00,000, आधारभूत स्वास्थ्य केन्द्रको भवन कम्पाउन्ड फिलिङ र नाली निर्माण 1,00,000, केवलै कामीको घरदेखि वडा कार्यालय जाने सडक नाली निर्माण 2,00,000, सुठाबारी सिंचाई पाइप खरिद 1,00,000, मुरली खोला विद्यालयमा खानेपानी पाइप खरिद 1,00,000 खर्च भई काम सम्पन्न भएको छ। नाली निर्माण भनेर चाहिँ 1,00,000 रुपियाँ हाल्यो, दिपेन्द्र प्राविमा सुस्व मेचिङ भनेर 5,00,000, वडा कार्यालयदेखि विद्यालय जाने सडक भनेपछि त्यसमा मेचिङ गरेर 20,00,000 रुपियाँ हालियो, अषाढे खोला नाली निर्माण किनभने त्यसले के गर्यो भनेपछि जस्तै अब त्यो नाली पुरै भरिएर मानव बस्तीलाई पनि पानी जाने र त्यहाँबाट पछि समस्या भयो, बालीहरू पनि क्षति हुने भावनाले त्यसलाई पनि केही पैसा छुट्याएर हामीले नाली निर्माण गरियो। त्यहाँबाट ओरेकालेदेखि पुल जोड्ने यो कलबर्ट थियो एउटा सानो, के उसमा कलबर्ट त खासै होइन, सिल्याब कुल सिँचाइ कुलाको सिल्याबमा त्यहाँ 1,50,000 रुपियाँ हालियो। त्यहाँबाट भन्दा सानो अरे खोरिया सडक निर्माण मेचिङ भनेर हामीले मेचिङ 10,00,000 रुपियाँ हालियो। त्यहाँबाट सुसुवा प्रोजेक्टले 19,00,000 रुपियाँ हालिदियो, हाल्दाखेरि त्यो प्रोजेक्ट 29,00,000, त्यहाँ नाली कसबाई गरेर त्यहाँबाट पछि थोरै ग्राइबिङ गरेर त्यहाँ सडक निर्माण गरियो। अरू टुनी खोला सडक ग्राइबेल र नाली थोरै कटिङ पनि थियो, नाली पनि थियो, त्यहाँबाट 2,00,000 रुपियाँ त्यहीँ थियो। त्यहाँबाट काली खोला कलभर्ट भनेर हामीले 2,50,000 रुपियाँ छुट्याउँदाखेरि त्यो कलभर्ट पुरै निर्माण भएन, अहिले पनि बजेट छुट्याइदिएको छ। त्यो के हो भने चाहिँ उतापट्टि जस्तै पिलर 2,50,000-2,50,000 पालनापट्टि जस्तै सानो खोल्सा हो उतापट्टि र यतापट्टि दुईतिर पिलर मात्रै बनाएर त्यो छोडियो, अहिले बजेट छुट्याएर माथि सिला बाल्ने निर्णय भएको छ। त्यहाँबाट हात्तीसुडे त्यो शिव मन्दिरलाई बजेट हाल्यो, त्यो फ्रिज भयो। यस आर्थिक वर्षमा ओडाको बजेटबाट सीताराम टोलमा नाला निर्माण 1,00,000,
असारे खोला नाली निर्माण 1,00,000, विपन्न तथा निम्न आय भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण 1,00,000, 52 चौर सिंचाइ कुवा मर्मत 50,000, मैन्तडा सिंचाइ कुलोको बाँध मर्मत 1,50,000, निम्न आय भएका दलितहरूलाई आय आर्जनका कार्यक्रम 1,00,000, सुटाबारी र ताउले पहिरो नियन्त्रण 2,00,000 खर्च भएको छ। जिआइजेटबाट कुलो निर्माण 7,00,000, सुस्राबाट खानेपानी ट्याङ्की निर्माण 40,00,000, नगर स्तरबाट हात्ती सुडे सडक ग्राभेल स्तर उन्नति 2,50,000, शक्तिमान टोलमा प्रतीक्षालय निर्माण, प्रदेशबाट 15,00,000, दमार खोला टुनी खोला स्कुल भवन निर्माण सँगै हरि स्कुल रङ्गी रगन वडा कार्यालय तारबार सुटाबारी पहिरो नियन्त्रण रिट खोला दमार गाउँ सिंचाइ लाइन नहर निर्माण भयो भने कृषि निर्देशनालयबाट वडाभित्र सिंचाइ ट्याङ्की निर्माण 20,00,000 खर्च भएको छ। जन्म दर्ताहरू भए, व्यक्तिगत घटना दर्तातर्फ जन्म दर्ता 113, विवाह दर्ता 37 जोडी, बसाइसराई 17 घरमुली, 8 घरमुली गएको, 9 घरमुली आएको, सम्बन्ध विच्छेद 2 जोडी भए, मृत्यु दर्ता 25, त्यसपछि आर्थिक वर्ष 2080/81 सानो सुरक्षातर्फ 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको नयाँ दर्ता 33, दलित ज्येष्ठ नागरिकहरू 11, ज्येष्ठ नागरिक एकल 1, त्यसै विधवा 19, पूर्ण अपाङ्ग 1, अति अशक्त अपाङ्ग 11, र बाल पोषण दलित बालबालिकाहरूमा 51 बालबालिकाहरू गरेर नै इन्ट्री भयो। त्यसपछि जम्मा राजस्वतर्फ, अब राजस्व 317,011 राजस्व, अरू सिफारिसहरू, सिफारिसहरू त धेरै भए, कोही सम्पत्ति कर पनि उठाइयो, अन्य पर्स अन्य कर, अनि त्यसपछि सेवा नाता प्रमाणित व्यक्तिगत घटना दर्ता सबैबाट सबै सम्पूर्णबाट 317,011 राजस्व। यस आर्थिक वर्ष 2080/81 सडक सुधार र विस्तारमा प्राथमिकता दिएको वडाले सडकमा मात्रै 1.5 करोड रुपियाँ खर्च गरेको छ। करिब दर्जन बढी साना ठुला सडक विस्तार र सुधारबाट वडावासीले विगतको सडक शास्तिबाट मुक्ति पाएका छन्। वडाका विकट दुर्गम र चुरे डाँडा क्षेत्रका बस्तीमा समेत सडक सञ्जाल पुगेको छ। सडक सँगै निर्माण गरिएका नाली, कलबट, पुल, तारजाली, वाल र रोलर सहितको ग्राभेलले सडक विकासको अनुभूति वडावासी दिलाएको छ। यस्तै ओडाको अग्रसरतामा कृषि, तरकारी, फलफुल र पशुपालन पकेट क्षेत्रका रूपमा ओडामा पूर्वाधार निर्माण भइरहेको छ।